मेल र फिमेलको क्यारेक्टरिस्टिक्स अस्ति नै हामीले डिल गऱ्यौँ यहाँसम्म होइन। अनि डिफरेन्स भनेर राखेको छ यसमा चाहिँ। अब यसरी हेरौँ है कुन कुन एग्री गर्ने कुन कुन एग्री नगर्ने हामी हेरौँ है। मोटिभेसनमा मेल एन्टरप्रेन्योर्स आर मोटिभेटेड बाई द फ्याक्टर्स बियोन्ड फाइनेन्सियल कम्पोनेन्ट्स, फिमेल एन्टरप्रेन्योर्स आर मोटिभेटेड बाई सेन्स अफ बिलोङ्गिङनेस है। व्हाट इट्स ट्राइङ टु से फाइनेन्सियल कम्पोनेन्ट्स के हुन सक्ला, अब ग्रोथ है, मेबी अब कम्पिटिसन, समटाइम्स इभन रिभेन्ज हैन, टु प्रुभ समथिङ है। उसको चाहिँ के हुन्छ त, यसले गर्दाखेरि के हुन सक्छ, यसमा एग्रेसिभ टाइपको त्यो इन्टेन्ट भयो भने मेबी एम्प्लोइजहरूलाई पनि गाह्रो भइदिने हैन, स्टेक होल्डर्सलाई गाह्रो भइदिने है। द मोर यु पुश योर एफर्ट द हार्डर इट इज हैन त, त्यो हुन सक्छ। फिमेल एन्टरप्रेन्योरको केसमा चाहिँ अलिकति डिफरेन्स के यहाँ यो जेनेरिकली दर्शाइएको छ भन्दाखेरि सेन्स अफ बिलोङ्गिङनेस भन्नाले अलिकति सफ्ट हार्टेड है, फिमेलको नेचरै त्यही भयो। एग्रेसिभ भन्दा पनि सफ्ट हार्टेड है, आई निड टु टेक केयर अफ एभ्रीवन हैन, सबैजनालाई चाहिँ उ गरेर सकिँदैन भनेर यसमा भनिएको छ है। जेनरली त्यसो होला मेजोरिटीमा, तर देयर आर एक्सेप्सन्स एज वेल है। जेनरली के भनेर भने होला भने फिमेलको साइकोलोजी जुन हुन्छ नि अलिकति लभिङ केयरिङ हैन, युजुअली हामीले हेर्ने नै हो भने जेनरली पनि कस्तो हुन्छ, मेल क्यान बी अ लिटल बिट रफ एन्ड अ बिट क्याजुअल, लेटमा काम गर्ने। फिमेल वाट दे डु, के काम दियो भने पङ्क्चुअलिटी अलि हुने, टाइममै गरिदिने हैन, जस्तो खालको त्यो क्वालिटिजहरूलाई लिएर चाहिँ अलि सिरियस त्यसको ध्यान दिएको जस्तो लाग्छ मलाई चाहिँ है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि दिस वान आई कम्प्लिटली डिसएग्री। दे स्टार्ट भेन्चर इन कम्पेरिटिभली यङ्गर एज, दे नर्मली स्टार्ट भेन्चर एट द ओल्डर एज कम्पेयर टु मेल। म चाहिँ यो पोइन्टलाई पटक्कै चाहिँ म यो भ्यालिड पोइन्ट भन्दिनँ, त्यसैले यो एकदम बकवास लाग्यो मलाई चाहिँ है। यसरी एज यसरी गर्छ उसरी गर्छ भन्न मिल्दैन यो है। यो चाहिँ यो के भने हो, यो के भन्न खोज्या हो, आई जस्ट कुड नट रिलेट। यो चाहिँ मलाई एकदम ननसेन्स नै लाग्यो यो पोइन्ट एउटा चाहिँ, त्यसैले यसलाई चाहिँ अफै गरिदिँदा हुन्छ है। म चाहिँ भन्छु तिमीले नि यसलाई चाहिँ नगर्ने, एकदम के बेसलेस खालको पोइन्ट राखेको यो किताब लेख्नेले। दे स्टार्ट न्यू भेन्चर ड्यू टु डिससेटिस्फ्याक्सन फ्रम द प्रेजेन्ट जब हैन, दे स्टार्ट न्यू भेन्चर ड्यू टु फ्रस्ट्रेसन फ्रम प्रेजेन्ट जब। अब के हो यो, वाट काइन्ड अफ अ पोइन्ट इज दिस? दे स्टार्ट न्यू भेन्चर फ्रम ड्यू टु डिससेटिस्फ्याक्सन है, ड्यू टु फ्रस्ट्रेसन। यो त के भने जस्तो लाग्यो भने केटा मान्छेलाई त्यही डिससेटिस्फ्याक्सन थोरै मात्र अलिकति केही भयो भने फिटिको भने छोडिदिने, अर्कोले चाहिँ दे स्टार्ट न्यू भेन्चर ड्यू टु फ्रस्ट्रेसन। यो केटीले चाहिँ सहने हाई लेभलमा भनेको, त्यस्तो पनि हुन्छ त कहीँ? यो पोइन्ट पनि मलाई बकवास लाग्यो है। यो खास यो मेल र फिमेल एन्टरप्रेन्योरसिप भन्ने दिएको नै मलाई यो अलिकति चित्त बुझेको थिएन। यी पोइन्टहरू त झन्झनै नचाहिँदो पोइन्टहरू भेटेँ मैले है। द मेन सोर्स अफ फन्ड फर मेल एन्टरप्रेन्योर्स आर पर्सनल एसेट्स, सेभिङ्स एन्ड ब्याङ्क्स है। द मेन सोर्सेस अफ फिमेल एन्टरप्रेन्योर्स आर पर्सनल एसेट्स, सेभिङ एन्ड लोन फ्रम रिलेटिभ्स। ल के भने फिमेलले चाहिँ के लोनै लिनुपर्ने हो, अनि केटा मान्छेले चाहिँ के लोन लिनु पर्दैन? यो एकदम ननसेन्स है। झन् धेरै केटा मान्छेले लोन लिन्छ। कस्तो के एभरेजमा के लोन लिँदा झन् धेरै केटा मान्छेले लोन ल्या हुन्छ नि त। अनि त हैन, बिजनेस गर्दाखेरि कुनै बिजनेस गर्दा यहाँ चाहिँ यसले त के भन्यो, फिमेलले चाहिँ लोन चाहिँ कोसँग त, त्यो पनि रिलेटिभसँग अरे। के पोइन्ट लेख्या यो पोइन्ट यस्तो है। यो बुकै छाप्ने गलत छापे जस्तो लाग्छ सर। हैन छाप्ने भन्दा नि अरू कुराहरू त ठिक छ, अरू यो भन्दा अगाडि पढेको कुराहरू छ नि हैन। जस्तै मलाई एकदम चित्त बुझेको चाहिँ मलाई हिजो अस्ति नै यो पढाएको थियो नि, रिस्क टेकिङ भन्ने है। यो रिस्क टेकिङ है यो देखिरहेको छु, यो चाहिँ एकदम राम्रो कुरा गर्यो क्या हैन। रिस्क टेकिङ मलाई चित्त बुझेको थियो, यो लोकस अफ कन्ट्रोलवाला है। अनि त्यसपछि अर्को मलाई एउटा राम्रो लागेको भनेको चाहिँ यो कर्पोरेट कल्चर र एन्टरप्रेन्योर कल्चर, यो रियलमै भइरहेको पनि कुरा पनि हो क्या यो है। कर्पोरेट कल्चर एन्ड एन्टरप्रेन्योर कल्चर है, यस्तो यो रियलिस्टिक यो अलिकति हुन्छ नि, मलाई चाहिँ ठिक लागेको कुराहरू थियो क्या यो चाहिँ। एन्टरप्रेन्योर कल्चर होइन, रियल कल्चर के भइरहेको छ त्यहाँ, कस्तो कस्तो चिजबाट गइरहेको छ। यो कुन पब्लिकेसनको बुक हो सर?
यो अस्मिता पब्लिकेसनको अचम्म लाग्यो कि अस्मिता पब्लिकेसन जस्तोको बुक नै यस्तो भयो क्या है। र मैले अहिले जहाँसम्म देखाएको छु अस्मिता पब्लिकेसनकै मात्र मैले एन्टरप्रेन्योरसिपको बुक देखाएको छु, अरूको चाहिँ मैले भेटेको छैन है। किनभने अस्मिता पब्लिकेसन वान अफ द मोस्ट सिलेबस ओरिएन्टेड थियो। त्यही भएको कारणले नै मलाई यो यिनीहरूले चाहिँ सिलेबस चाहिँ प्रपरली राख्छ क्या। टियुको सिलेबस यस्तो छ चट्ट होइन, त्यो अनुसार हामीले यो बुक लेखेका छौँ चट्ट त्यो राखि नै रहेको हुन्छ क्या। दिने बेला पनि हुन्छ नि, सुरुमै फोन गर्छ कोर्स सुरु हुने बेला यिनीहरूले टिचरहरूलाई है, छानी फोन गर्छ कि यिनीहरूले भनेको त्यस्तो छ। ल अब हामी जाउँ है। त्यो वुमेन एन्टरप्रेन्योरसिप त्यो चाहिँ मैले चाहिँ यो अफै गर्दैन यो आई डोन्ट थिङ्क इट्स अ भ्यालिड टु डिफ्रेन्सिएट मेल एन्ड फिमेल एन्टरप्रेन्योर। होइन मेल चाहिँ यस्तो फिमेल यस्तो भनेर मेल र फिमेलको नेचर चाहिँ एज अ पर्सन त्यो गर्न सकिन्छ। तर मलाई एन्टरप्रेन्योरको रूपमा जोडेको चाहिँ यो मलाई अलि ठिक लागेन। एउटा दुइटा कुरा चाहिँ भन्न सकिन्थ्यो होला है। जस्तै यहाँ बरु एउटा के राखिदिन सक्थ्यो भने फ्रिडम भन्ने कुरा चाहिँ राखिदिन सक्थ्यो सायद। त्यो एउटा चाहिँ म जस्तै म भए चाहिँ के गर्थेँ त्यहाँ फ्रिडम भन्ने एउटा पोइन्ट चाहिँ एड गर्थेँ। पस्नु है पहिला यहाँ हेरौँ न अरू पनि सपोर्ट ग्रुप भनेर दे आर सपोर्टेड बाई प्रोफेसनल्स एन्ड बिजनेस एसोसिएसन, दे आर सपोर्टेड बाई फ्रेन्ड्स फ्यामिली एन्ड वुमेन ग्रुप्स। ओके दिस क्यान बी अ लिटल बिट रियलिस्टिक है। यो किन भनेको भन्दा यसमा चाहिँ फ्रेन्ड्स फ्यामिली भन्दा नि वुमेन ग्रुप्स एन्ड समटाइम्स इभन त्यो गभर्मेन्ट त्यो महिला रिलेटेड संस्थाहरू हुन्छ नि होइन, महिला उद्यमीलाई उ गर्ने होइन के अपर्च्युनिटीहरू दिने होइन। अनि फिमेल चाहिँ त्यो हुन्छ नि त्यो घरमा के पीडित फिमेलहरू काम नगरिकन बसेको फिमेलहरू उनीहरूलाई नै फिमेल ओरिएन्टेड एन्टरप्रेन्योरसिप होइन फिमेल इम्प्लोइमेन्ट रिलेटेड एन्टरप्रेन्योरसिप चाहिँ जगाउन सक्छ। त्यो यो एउटा सपोर्ट ग्रुपको केसमा चाहिँ हो है। तर मेलले चाहिँ त्यो अलिकति त्यो कुरामा मेल भनेर चाहिँ होइन त्यसमा चाहिँ इन्ट्रेस्ट रेटमा जस्ट बिकज अफ जेन्डर होइन त्यो चाहिँ मेलको लागि चाहिँ त्यो प्रिभिलेज अलिक छैन। फिमेलकोमा चाहिँ हो यो चाहिँ भएकै कुरा है। फिमेलको केसमा चाहिँ यो उनीहरूले कतिपय केसमा स्पेसली स्मल स्केल एन्टरप्रेन्योरसिपमा चाहिँ पाइरहेकै हो। जस्तै त्यो सिलाइ बुनाइ होइन, अनि त्यो साबुन बनाउने यो बनाउने त्यो बनाउने त्यो सानोतिनो त्यो के हुन्छ घरैबाट गर्न सकिने कामहरू हुन्छ नि है। त्यो चाहिँ वुमेनलाई अब कतिपय केसमा उनीहरू पीडित छ यताउति भनेर पनि त्यो गरेको पनि मैले धेरै देखाएको छु है। यो त्यो चाहिँ हो त्यस्तोमा अब त्यो इन्ट्रेस्ट रेटहरूमा त्यो के डिस्काउन्टहरू दिने होइन त्यो केसमा चाहिँ फेसिलिटीहरू चाहिँ दिएको चाहिँ हो। फिमेललाई चाहिँ त्यो अलि स्पेसल क्याटेगोरीमा चाहिँ राखेको छ। मेल भएको कारणले चाहिँ त्यो गरेको चाहिँ देखाएको छैन मैले। नेचर अफ भेन्चर मेल एन्टरप्रेन्योर्स आर मोर इन्भल्भ इन म्यानुफ्याक्चरिङ एन्ड कन्स्ट्रक्सन, फिमेल आर युजली इन्भल्भ इन सर्भिस ओरिएन्टेड बिजनेसेस। यो पनि काइन्ड अफ ट्रु है। यो जब ठुलो त्यो हुन्छ नि फ्याक्ट्रीमा यो गर्ने होइन ठुल्ठुलै त्यो एकदम रिस्क लिनुपर्ने खालकोमा चाहिँ मेलहरू धेरै भएको चाहिँ पाइन्छ है। यो ल्याङ्ग्वेज चाहिँ मलाई अझै चित्त बुझेन होइन। आर इन्भल्भ भने कि होइन जस्तै रिसर्च टेल्स अस द्याट म्यानुफ्याक्चरिङ एन्ड कन्स्ट्रक्सन ओरिएन्टेड बिजनेस आर मोस्टली है ह्यान्डल्ड बाई मेल एन्टरप्रेन्योर्स, whereas it has been found out that service oriented business or small scale production like household production, सिलाइ बुनाइ पनि प्रोडक्सन नै हो नि हैन, साबुनहरु बनाउनु पनि प्रोडक्सन नै हो, मिठाईहरु बनाउनु पनि प्रोडक्सन नै हो हैन, अनि यो खाजाहरु बनाउनु पनि प्रोडक्सन नै हो। होम बेस्ड एन्टरप्रेन्योर्स where there is small scale production and other service related businesses are usually handled by female, जस्तै स्कुल हुन सक्ला है, कन्सल्टेन्सी हुन सक्ला है। यसले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि बिगर एन्ड रिस्कियर बिजनेसेसमा चाहिँ मेलको नै हात भएको पाइन्छ भनेर भन्दाखेरि यो चाहिँ काइन्ड अफ ट्रु पनि हो है। अनि रिस्क दे टेक नर्मली हाई रिस्क, वुमेन दे प्रिफर टु टेक लो रिस्क है। यसको चाहिँ यो भनिएको पोइन्टलाई यो सेन्टेन्स लेखेको चाहिँ मलाई अलिकति प्रपरली बुझिएन। अब के कारणले त भन्ने कुरा चाहिँ म चाहिँ अलिकति मेरो आफ्नै अब ओपिनियन राख्छु यसमा हैन। मेल टेक हायर रिस्क बिकज दे हेभ द प्रिभिलेज टु डु द्याट है। उनीहरूलाई घरको त्यो यताउति अब के फ्यामिली रेस्पोन्सिबिलिटिज भनेको पैसा कमाए छोड्दियो त्यही हो नि हैन। अनि घरमै त्यो किचनमा बसेर काम गर्नुपर्ने भने नर्मल्ली त्यस्तो हुँदैन। घर सम्हाल्ने भनेको कसरी त केटा मान्छेले काम गरेर होइन कि पैसा कमाएर पैसा दिएर, यो चलन छ नि हैन हाम्रो सोसाइटीमा है। तर फिमेलको के हुन्छ, इभन इफ दे बिकम एन्टरप्रेन्योर त घरको जुन काम हुन्छ नि बुहारीको रोल हैन,
मेनली म्यारिडको कुरा गर्दैछु है म घर सम्हाल्ने रोल बिहा नहुन्जेलसम्म त ल ठिकै होला तर बिहा भइसकेपछि भनेको सोसाइटीमा इट इज भेरी डिफिकल्ट फर अ फिमेल टु कोप विथ दिस काइन्ड अफ चेन्जेस उनीहरूले चाहिँ अब के गर्ने त होइन भन्दाखेरि त्यो बिचमा त्यो तगारो बनेर आइदिन्छ क्या फ्यामिली रेस्पोन्सिबिलिटिज विच आर काइन्ड अफ इनएभिटेबल स्किप गर्नै नसकिने नेचरले चाहिँ त्यो मान्छेले थोपिदिन्छ है ल मेरो बुहारी चाहिँ यस्तो गर्छ तर ऊ चाहिँ घरमा अभाइलेबल हुँदैन भनेपछि त्यो अलिक सहँदैन है हाम्रो एटिट्युड चाहिँ त्यस्तो छ है त्यसैले गर्दाखेरि बिजनेसमा के हुन्छ त उनीहरूले एउटा प्रिभिलेज हुन्छ नि आफ्नो फुल टाइम दिन नसक्ने अवस्था पनि कतिपय केसेसमा भइरहेको हुन्छ है हो त्यो कारणले गर्दाखेरि हाम्रो के हुने हुन्छ त भन्दाखेरि कहिलेकाहीँ यस्तो प्रब्लम चाहिँ पर्न सक्छ है सो रिस्कको केसमा चाहिँ केही हदसम्म वी क्यान रिलेट इट टु वुमेन्स ल्याक अफ फ्रिडम इन टर्म्स अफ द सोसाइटी द्याट वी लिभ इन है रेस्पोन्सिबिलिटिज अनि त्यही हो छिनछिनमा अब फिजिकली विक पनि भइरहने होइन त्यो कारणले गर्दाखेरि अब एभ्री मन्थ दे गेट विक त्यो कारणले गर्दाखेरि पनि काइन्ड अफ हेजिटेन्स एउटा जुन चाहिन्छ नि हाई रिस्क लिँदाखेरि भनेको त 24/7 अभाइलेबल हुनुपर्छ जो मान्छे बिचमा 3 दिन 4 दिन बिरामी परिदिन्छ एभ्री मन्थ होइन त्यो बेला के भइदिन्छ त भन्दाखेरि त्यो नेचुरली नै अब त्यो नेचरले नै डिस्टर्बेन्स एउटा दिएपछि पनि सायद त्यो बिजनेस रिस्क लिनलाई चाहिँ आफूले म धान्न सक्दिनँ भनेर गर्न पनि सक्छ यो एउटा कुरा चाहिँ काइन्ड अफ रिलेटेबल टु रेस्पोन्सिबिलिटी एन्ड फिजिकल क्यारेक्टरिस्टिक्स अफ वुमेन है अनि छिटो स्ट्रेसमा आउने छिटो प्यानिक हुने युजुअली मोस्ट वुमेन आर लाइक द्याट बाई नेचरै त्यस्तो हुन्छ होइन एक्सेप्सन्सहरू पनि छन् तर बिग पिक्चरमा हेर्ने पनि त्यस्तो हुन्छ अब इभन यो फिजिकल स्पोर्ट्सहरू हुन्छ नि यो टेनिस भयो होइन कुस्ती भयो होइन बक्सिङ तिम्रो अब क्रिकेट फुटबलमा पनि के गर्छ भन्दाखेरि जब वुमेन क्याटेगोरीको गेम आउँछ त्यसमा रुल्स अलिकति चेन्ज गरिदिन्छ लाइक क्रिकेटमा भयो भने बााउन्ड्री अलिक कम होइन अनि त्यो क्रिकेटमा अब केटाहरूले चाहिँ ढाडमा केही लाउनु पर्दैन त्यस्तो जरुरी छैन केटीहरूले चाहिँ आफ्नो ढाडको फ्रन्ट र ब्याक पुरै ढाक्ने गरी त्यो प्याडहरू लाउनु पर्ने हुन्छ त्यो बलले लाग्यो भने यताउति हुन्छ भनेर फुटबलमा पनि काइन्ड अफ एउटा दुइटा रुल त्यस्तै छ के अरे त्यो गोलकिपरहरूको लागि के त्यो छ है मलाई एक्ज्याक्टली त थाहा भएन होइन बट सर्टन फ्रिडम सर्टन डिस्काउन्ट चाहिँ दिएको हुन्छ किन भन्दाखेरि त्यही अब बडी मेल र फिमेल बडी कम्पेयर गर्ने हो भने अलिकति ग्रोथ कम हुन्छ र स्ट्यामिना पनि थोरै चाहिँ कम पाइने भएको कारणले होइन एथलिटको केसमा हेर्ने भएर पनि त्यहाँनिर पनि यस्तो कुरा चाहिँ हुने गर्छ है सो कुनै कुराहरू चाहिँ अब जति नै हामीलाई नराम्रो लागे पनि यस समथिङ्स आर ट्रु नेचरले नै अब त्यसरी दिएको हुन्छ होइन कुनै चाहिँ हाम्रो गल्ती पनि हो जस्तै कि के यो नगर्ने फ्रिडम नदिने होइन वुमेनलाई घरबाटै फ्यामिली रेस्पोन्सिबिलिटी लिने भने त्यसमा पनि कुनै त सेन्सिबल पनि छ जस्तै बच्चा पाएपछि आमा त अभाइलेबल त हुनु पऱ्यो नि होइन घरमा बच्चा अब सानै छ भने त्यो पिरियडमा त छोड्नु पनि भएन है फादरले भन्दा मदरले बेटर केयर गर्छ सो यस्तो पर्सनल लाइफको डिस्ट्र्याक्सन आउने भएर रिस्क लिन नचाहेको तर यहाँ लेख्दाखेरि चाहिँ प्रपरली लेखेन क्या मलाई चित्त नबुझा त्यो हो यो दुईटा तिनवटा त मलाई त ननसेन्स नै लाग्यो यिनीहरूलाई चाहिँ यसो कम्प्रोमाइज गरेर लेख्न सकिन्छ है ल लेट्स गो टु इन्भेन्टर भर्सेस एन्टरप्रेन्योर इन्भेन्टर द पर्सन हु क्रिएट्स or discovers the new method, form, device or useful means that do not exist before. They are people who come up with ideas and new inventions. They are usually focused on a tangible kind of invention. भने मतलब के त हामीले properly real life मा देख्न सकिने खालको invention है. They are interested in developing as novel products but not necessarily bringing them into the market. Whereas entrepreneurs are the people who are able to convert business ideas into successful products, service and businesses. They procure, business buying ho procure bhaneko haina, organize and manage resources through a venture to bring a product to market. The ideas are turned into useful products or services for the society by entrepreneurs. Okay. Differences between entrepreneur and inventor. Basically inventor bhaneko के उसको काम बिजनेस गर्ने चाहिँ होइन, उसको प्राइमरी काम बिजनेस गर्ने होइन. उसको प्राइमरी काम भनेको के हो, केही न केही नयाँ चिज एउटा बनाउने, संसारलाई दिने, तर वाइड स्प्रेड नगर्न पनि सक्छ. यो भनेको कहाँ बन्छ युजुअली रिसर्च सेन्टर्स हैन, टेक्निकल ल्याबोरेटरिज हैन, वर्कशप्स यस्तोमा चाहिँ अलि साइन्स एन्ड टेक्नोलोजीमा राम्रो भएको मान्छेले गर्छ.
महावीर पुन क्यान बी कन्सिडर्ड एज एन इन्भेन्टर है। के गर्छ उसले आफ्नो नलेज टेक्निकल नलेज युज गरेर कतिपय कुराहरू इन्भेन्ट चाहिँ गरिदिन्छ हैन, जुन पहिला बनेको छैन है। तर उसले चाहिँ त्यो इन्भेन्ट गरेको चिजलाई व्यापारै गर्छ भन्ने होइन, व्यापार गर्नकै लागि इन्भेन्ट गर्छ भने होइन, उसले डिफ्रेन्ट पर्पस हुन सक्छ, केही प्रुभ गर्नको लागि हुन सक्ला हैन। कोही कोही के गर्छ त, जस्तै कि नासामा डिफ्रेन्ट साइन्टिस्टहरू हुन्छन्, उनीहरूले डिफ्रेन्ट टाइप्स अफ एरोस्पेस टेक्नोलोजी हैन, अनि स्पेस टेक्नोलोजी स्पेस ट्राभलिङ टेक्नोलोजीहरू बनाउन सक्छ है। त्यसमा के गर्छ त हैन, उसले के गर्छ, एउटा रिसर्चको लागि बनाएको हुन सक्ला, अनि धेरै लार्ज स्केलमा नपुर्याउने, त्यसबाट बिजनेस नगर्ने। तर त्यही इन्भेन्टर मध्ये एलन मस्कलाई लियो भने के त, उसले चाहिँ त्यो चिजलाई कमर्सियली तरिकाले हेर्छ। द्याट इज वाइ एलन मस्क हैन क्यान बी कन्सिडर्ड एज मोर अफ एन एन्टरप्रेन्योर हु इज अल्सो एन इन्भेन्टर है। So entrepreneur, these are the people who are able to convert business idea into successful products and businesses. भनि नै हाले अघि नै भनेको, एन्टरप्रेन्योरले के गर्ने, युजुअली इन्भेन्सन के को लागि गर्ने त भन्दा न्यू के समथिङ न्यू, समथिङ डिफरेन्ट, दे आर डुइङ समथिङ डिफरेन्ट बट द्याट इज नट बिन डन बिफोर। बट एनीवेज एन्टरप्रेन्योरले गर्ने भनेको के दिमागमा व्यापारै हो है। द मेन गोल अफ एन एन्टरप्रेन्योर इज टु डेभलप अ सस्टेनेबल बिजनेस एनी हाउ। त्यो न्युनेसको पनि के त बिजनेस है। यसको के हुन्छ त लिमिटेड मिस्टेक मेन गाउल हैन। गोल अफ इन्भेन्टर भनेको के हो, टु क्रिएट समथिङ न्यू। एन्टरप्रेन्योरले के गर्छ, आइडियालाई न्यू इन्भेन्सनमा चाहिँ त्यो कन्भर्ट गर्छ। यसले के गर्छ, आइडिया क्रिएट मात्रै गर्छ। यो न्यू आइडिया देन बिजनेस, यो चाहिँ न्यू आइडिया अनि जसलाई चाहिन्छ लिमिटेड जे पर्पसको लागि हो त्यो गर्ने, तर लार्ज स्केलमा नगर्न सक्छ है इन्भेन्टरले, थन्काएर राख्छ क्या त्यसले एउटा सर्टन ठाउँमा। कमर्सियलाइजेसन, एन्टरप्रेन्योर ब्रिङ गुड्स एन्ड सर्भिसेस टु द मार्केट एन्ड मेक्स देम कमर्सियल। इन्भेन्टर डेभलप्स अ न्यू प्रोडक्ट सर्भिस बट मे नट ब्रिङ इन टु द मार्केट। अघि मैले भनेको त्यही हो, उसले इट क्यान लिमिटेड टु अ सर्टन ग्रुप अफ पिपल बट नट लार्जली कमर्सियल अर रेभेन्यू अर्निङ है। द रिस्क एसोसिएटेड विथ एन्टरप्रेन्योर इज हाई। रिस्क अफ एन इन्भेन्टर इज लो सिन्स द इन्भेस्टमेन्ट इज कम्पेरिटिभली लो। अनि यसमा के हुन्छ, मल्टिपल कपिजहरू बनाइँदैन, एउटा बनायो थपक राखिदियो सक्यो। यसमा त्यस्तो हुँदैन, यो लार्ज स्केलमा जानु खोज्छ। कमर्सियल हुनु भनेको लार्ज स्केलमा लानु हो। आइडिया क्याश रिलेसनसिप, एन्ड एन्टरप्रेन्योर कन्भर्ट्स आइडियाज इन्टु क्याश, द्याट मिन्स रेभेन्यू जेनेरेटिङ एक्टिभिटी, वेयर एज इन्भेन्टर converts cash, that means something invested into his project, into an idea and then into a product, but not a widespread product, useful product, not mass produced product. Okay? So leadership is the success factor for an entrepreneur, whereas research, hard work and experiments, धेरै कुरा छ, research, hard work, trial and error and experiment is the success factor of an inventor। किन, यसले बनाएर देखाउने हो, यसले बनिसकेको चिजलाई पनि सक्सेसफुली मार्केटमा बिकाउने हो हैन, पैसै हो यसको लागि, एन्टरप्रेन्योरको लागि अल्टिमेटली। प्रफिटेबिलिटी विथ ग्रोथ इज द ड्राइभिङ फोर्स अफ एन एन्टरप्रेन्योर। सो नलेज डेभलपमेन्ट इज द ड्राइभिङ फोर्स अफ एन इन्भेन्टर है। यसलाई सिन्स पैसासँग मतलब हुँदैन, यसलाई के त मेबी अरू पनि हुन्छ, नलेज डेभलपमेन्ट बाहेक समाज कल्याण पनि हुनसक्छ, अथवा ह्युमन सिभिलाइजेसनकै के एउटा नयाँ चिज गर्ने, जस्तै रकेटहरूको केसमा भयो होइन, अथवा भनौँ अब इन्भाइरोमेन्टलको चाहिँ सस्टेनेबल त्यो के त्यो हुन्छ नि, इलेक्ट्रिसिटी जेनेरेसन है, पावर प्लान्ट, हाइड्रो पावरहरू जस्तो गर्दाखेरि सोसाइटीमा केही नयाँ चेन्ज, केही पोजिटिभ चेन्ज, ह्युमन सिभिलाइजेसनमा नि केही नयाँ चेन्ज, अनि ह्युमन सिभिलाइजेसनमै एउटा नयाँ त्यो आयाम ल्याउने, त्यस्तो यस्तो कुराहरू चाहिँ को लागि चाहिँ यसको गोल्स हुनसक्छ। पैसै भनेको चाहिँ हुँदैन यसको लागि चाहिँ है। समटाइम्स आफ्नो नेसनको प्राइड होइन, कसैले हतियार बनायो अरे, इन्भेन्ट गरेर ल मिसाइल्स, बेच्नको लागि नगर्न सक्छ, के त आफ्नो कन्ट्रीको गौरव बढाउनको लागि, पावर बढाउनको लागि होइन। त्यो भएकै छ त्यस्तो धेरै, रियलमै भएको छ त्यस्तो यो चिजहरू है। ओके, अनि अर्को छ हाम्रो के त सेयरिङ अफ आइडियाज। एन्टरप्रेन्योर इज रिलक्टेन्ट टु सेयर हिज आइडियाज। रिलक्टेन्ट भनेपछि के, हेजिटेट है। एन इन्भेन्टर फ्रीली सेयर्स हिज आइडियाज एन्ड टेक्नोलोजी है। इन्भेन्टरले के गर्छ त, उसले आफ्नो आइडिया र टेक्नोलोजी युजुअली के गर्छ त भन्दाखेरि पढाएर पनि उसले
अरूलाई सिकाउन पनि सक्छ यसो यसरी गरेको हुँ भनेर किनभने एकचोटि उसको बनिसकेपछि उसको कसैले चोरेर उसलाई फरक पर्दैन आफूले बनाउन्जेलसम्म बरु आइडिया लिक नगर्ला हैन वर्क इन प्रोग्रेस हुँदासम्म है अरू बेला चाहिँ यसले फ्रीली सेयर गरिदिन्छ है ल युनिट 1 मा हामीले पढ्नु पर्ने चाहिँ यति नै हो है MGT 220 र मेरो किताबको कन्टेन्ट अनुसार युनिट 1 मा हामीले हेर्नु पर्ने कन्टेन्ट भनेको इट्स दिस मच यो भन्दा छैन है यो भन्दा त अब रिसोर्सै छैन है सिलेबसले पनि यति नै भनेको छ MGT 220 ले जुन दिएको छ र मैले कलेजलाई फोन गर्दा चाहिँ के भने भन्दाखेरि दे आर वर्किङ अन इट अहिलेको लागि चाहिँ जुन त्यो MGT 220 जुन तिमीहरुको अब हैन किताबले मात्र दिएको भए त म पढाउँदिन्थे त तिमीहरुको फर्ममै 220 लेखेको छ र 220 को सिलेबस किताबमा टक्क दिएको पनि छ भने मैले त्यही फलो गरे है त ल अब के गरौँ भन्दा एउटा मलाई एउटा क्याम्पसबाट के कुरा थियो भने अब यो कम्पलसरी सब्जेक्ट पढाउने भएकोले हैन म चाहिँ इलेक्टिभ हैन कि म चाहिँ कम्पलसरी सब्जेक्टमा मेरो क्लास भएकोले कति जना मार्केटिङ कति जना चाहिँ त्यो उमा के हैन कोच कति जना फाइनान्स को नन फाइनान्समा कति जना भयो भनेर चाहिँ मलाई यसो बुझ्दिनु भनेको थियो नन फाइनान्स भनेपछि के मार्केटिङ एउटा त होला नि हैन अकाउन्टर त छैन मार्केटिङ र अकाउन्टेन्सी त्यो के कति जना छन् भन्नु मलाई यसो यसरी सोध्न भन्नु भएको थियो के हिजो खै किन हो मलाई सबैजना फाइनान्सै हो ए मार्केटिङमा कति जना जति रहेछ कोही फाइनान्स बाहेकको पढिरहेछ भने फेरि हात उठाउनु रेज ह्यान्ड गरौँ न यसरी दुईजना हो त मार्केटिङ निकी टन्डुकार र कृति मर्जन रन्जु कणेल मार्केटिङ नै हो है यो गर्नेहरू अकाउन्टेन्सी त होइन नि हजुर ए अकाउन्ट लिनेहरू चाहिँ छैन के हो अकाउन्ट चाहिँ पढाइ चाहिँ होइन बीबीएस मा चाहिँ युनिक छ यो चोइस अरूतिर बीबीए बीआईएम त अब त्यो आईटी भइहाल्यो अरूतिर चाहिँ मार्केटिङ फाइनान्स त जहाँ पनि त्यो भइहाल्यो अनि अर्को त्यो थर्ड वालामा चाहिँ कसैले एन्टरप्रेन्योरशिप एन्ड म्यानेजमेन्ट भनेर राख्छ कसैले के रे राख्छ यो अकाउन्ट चाहिँ बीबीएमा मात्र रहेछ कसैले ग्लोबल लिडरशिप भनेर राख्छ कसैले आईटी भनेर राख्छ है ल दुईजना हैन त कन्फर्म तीनजना अब यहाँ मध्ये अब नआएकोहरु त कति जना होला हैन अझ यहाँ क्लास अटेन्ड नगर्नेहरु मलाई लिस्ट दिएको थियो 200 हैन त्यो दुईटा लिस्ट दिएर 200 कति जना त मैले एड गरे 220 कि 224 जना त मैले यहाँ एड गरिसके है 224 समथिङ मैले आफैले एन्ट्री नै गरेको थिएँ त्यो मध्ये 44 जना आउने भनेपछि अब कति जनाले त अब मतलबै छैन रहेछ इक्जाम मात्र दिने होला हैन एक त क्लास अटेन्ड गर्नेहरुलाई चाहिँ म धोका दिन मैले चाहिँ त्यो नोट्सहरु दिएको छु यो बुककै कुराहरु हो हैन कुन ठीक छैन भन्ने पनि मैले भनिहाले वुमेन एन्टरप्रेन्योरशिपको कति पोइन्टहरु ठीक छैन त्यो पनि याद गर्नु है आफैले ल अब केही भन्नु छ सोध्नु छ भने सोधौं सर हाम्रो के युनिट 1 चाहिँ सकिएको हो अहिले युनिट 1 चाहिँ कम्प्लिटेड हेलो हजुर युनिट 1 चाहिँ सकियो ए युनिट 1 चाहिँ हाम्रो मैले डेलिभर गर्नुपर्ने लेक्चर चाहिँ हैन कन्टेन्ट चाहिँ सकियो हजुर हजुरले त्यो फोटोहरु खिचेर हाल्दिनु भएको छ हो मैले फोटो त्यो मैले जुन अहिले यो क्लासमा देखाइरा छु नि हैन यो चाहिँ सबैजनाले एज अ नोट
अब सबैजनाले अब कोही यहाँ तिम्रो मध्ये कोही रेगुलरै पढ्ने पनि होला नोट बनाएर हैन सिन्सियरली अब त्यो हजुर होमवर्कै गर्नुपर्छ भन्ने जरुरी छैन हैन हजुर तर आफूलाई चाहिन्छ भने यहाँ मैले कति ल यसो हेर्दाखेरि 32 पेज जतिको हालिदिएको छु है यी जस्तै हेरौँ यो देखिरहेको छ हैन सबैले हजुर हजुर यहाँ यो युनिट 1 को भयो यहाँदेखि ल पेज नम्बर 2 देखि 3 4 5 हैन अनि यो 6 7 को चाहिँ के भएर चाहिँ त्यो बीचमा त्यो पोस्टर के थियो क्यारे एउटा त्यही भएर मैले नराखेको है ए हुन्छ हुन्छ कार्ड के एउटा थियो त्यसमा हस् यो छ केबाट पढ्दा भयो अहिलेको लागि पढ्ने यहीबाट नै हो किताबै हो यो त किताबै हो हैन हजुर अब म एउटा चाहिँ यसमा के थप्दिउँला भने त्यो मैले किताबमा जुन सिलेबस दिएको छ नि त्यो पनि एकचोटि तिमीलाई देखाउनै पर्ने जस्तो भएन मैले त्यसको फोटो खिचेर प्रपरली क्रप गरेर राख्दिउँला किताबले दिएको अनुसारको हुन्छ हुन्छ त्यो इजी हुन्छ त्यो पनि म एकचोटि राखिदिन्छु हैन यो होला फोल्डर अनि मैले यसलाई कहाँ अपलोड गरेको छु त भन्दाखेरि से है यदि कसैलाई चाहिँ त्यस्तो कन्फ्युजन भयो कहाँनिर छ भने भयो भने टिम्समा जानु अब त्यो टिम्स त अब यही भइहाल्यो हैन यो जस्तै कि MGD 225 एन्टरप्रेन्योरशिप छ नि फाइल्समा जाने हैन यो हाम्रो यो सब्जेक्टको टिम्सको फाइल्समा जाने अनि युनिट 1 इन्ट्रोडक्सन दिएको छ नि हैन मैले सबै हालिदिएको छु यसमा यो जे जति मैले पढाएँ नि हैन हजुर त्यो सबै चाहिँ यसमा छ हस् सर लास्टमा यो ल पुरा त्यही हो है ल अरु के सोध्नु